नमस्कार। आज हामीले केन्टको हैन ग्रान्ड प्लस ब्ल्याकमा हैन खोल्न लागेको छ हैन ओपन गर्न लागेको छ। यो नयाँ फिल्टर हामीसँग आछ हैन। पुरानो पनि थियो यही मोडलको थियो हैन। के फरक थियो भन्दाखेरि हैन त्यसमा यो यस्तो युभी लाइट आउँथ्यो भन्दाखेरि यसमा अर्कै युभी लाइट आइरहेछ के। अर्कै युभी लाइट छ। म तपाईलाई ओपन गरेर देखाउँछु हैन। यो हेर्दै जानु भिडियो फुल भिडियो हेर्नुहुन्छ भने हजुरहरुले थाहा हुन्छ हैन कस्तो खाले युभी लाइट आछ, के फरक आछ भन्दाखेरि पुरानो भन्दा नयाँमा के फरक छ भन्दाखेरि पुरै भिडियो हेर्नु हैन ठ्याक्कै तपाईहरुलाई थाहा हुन्छ हैन। हेर्दै जानु होला है। म खोल्छु है यसलाई। आज बिहान बल्ल आइपुग्यो हो यो। त्यसैले आज खोलेर यसलाई तपाईहरुको सामु राख्छु हैन। पुरानोमा र नयाँमा के फरक छ भन्दाखेरि हैन सबै फरक देखाउने छ तपाईहरुलाई है। हेर्दै जानु होला। पुरै भिडियो हेर्नु होला नि तपाईले बुझ्नुहुन्न होला है। पहिला हाम्रो फिल्टर यस्तो हुन्थ्यो अहिले यस्तो किन छ भनेर हैन यो सबै बुझ्नलाई तपाईले यो पुरै भिडियो हेर्नुपर्छ हैन। के फरक छ त यसमा है। केनको फिल्टर एकदम राम्रो फिल्टर है। केनको ग्रान्ड प्लस हैन राम्रो छ है। हेर्दै जानु होला। के फरक छ, कसरी फरक छ, यसमा के हुन्छ के हुँदैन, पहिला के हुन्थ्यो अहिले के छैन भनेर हैन। हेर्दै जानु होला। बक्सलाई हामीले ओपन गर्ने छौं। यस्तो र्यापिङ भएर आउँछ है। इन्डियाबाट आउने हो हैन। यो इन्डियाबाट भएर यस्तो र्यापिङ भएर आउँछ कि फुट्दैन भनेर है। थर्माकोल पनि एकदम स्ट्रङ हाले हुन्छन्। केनको फिल्टर एकदम राम्रो हो नि अरु फिल्टरहरु भन्दा हैन। केनको फिल्टर चाहिँ राम्रो हो कि। तल राखेर देखाउँछ यसमा के आउँछ हेर्नु। यो भयो प्लास्टिकमा र्यापिङ भएर आएको। के छैन हेर्दै जानु होला। के थाहा हुन्छ तपाईलाई है। यो छ फिल्टर तपाईको है। यसमा के छ के आउँछ। यो आयो तपाईको पाइप आयो। यो डिबी बल्ब आयो। तारामा जोडेर पाइपहरु जोड्ने। यो चाहिँ तपाईको पछाडीको कसरी ड्रिल गर्ने के कसरी राख्ने भनेर है। यति सामान छ हजुरको है। यति सामान छ। अरु केही छैन कार्टुनमा। तपाईको 1 वर्षको वारेन्टी कार्ड पनि आउँछ तर यसमा हाले हैन हैन। त्यो हामीले दिने हो हैन। हाम्रो छुट्टै बक्समा आउँछ त्यो चाहिँ है। अहिले देखाउन चाहिँ यसमा के फरक छ भन्दाखेरि पुरानोमा त्यो नयाँमा के छ भनेर हैन। अहिले देखाउन छ। यहाँ पुरै बक्स हेर्नु त खाली देखिरहेछ कि छैन। यहाँ खाली देखिरहेछ कि छैन। तपाईले लागिरा होला त्यसले निकालेछ कि के गरेछ कस्तो गरेछ यो डुप्लिकेट हो भनेर त्यस्तो सोचिराख्नु भएको छ। त्यस्तो के हैन तपाईहरुलाई खोलेर देखाउँछु कि म। यसको सबै कुरा फिनिशिङ हुन्छ है। अरु फिल्टर जस्तो लोकल फिल्टर जस्तोहरु केही हुँदैन यसमा। सबै कुराहरु यसमा फिनिशिङ हुन्छ एकदम फिनिशिङ भएर आएको हुन्छ है। के फरक छ सबै खोलेर देखाउने छु तपाईहरुलाई। राम्रोसँग हेर्दिनु होला यो सबै भिडियो। धारा हेर्नु धारा। धारा कति राम्रो है टल्केको एकदम क्यूट कति क्यूट है। झुक्ने होला है त्यो स्टिलको हैन प्लास्टिककै हो हैन। त्यो झुक्नु होला। पछि गएर स्टिलको थियो तपाईको भिडियोमा स्टिलको थियो अहिले प्लास्टिकको कसरी भयो भनेर हुन्छ होला तर त्यो स्टिलको होइन प्लास्टिककै हो। कलर मात्र उ गरे हो। स्टिल कलर गर्दै हो। हेर्नु हेर्नु त के छ यसमा। हेर्नु भयो खाली छ पुरै खाली छ। हेर्नु त पुरै खाली छ नि। युभी लाइट कहाँ छ त यसमा कसरी हेर्नुहुन्छ कसरी थाहा हुन्छ युभी लाइट कहाँ छ। तपाईहरुलाई देखाउँछु युभी लाइट कहाँ छ। यो देखिराख्नु भएको छ तपाईहरुले केन्ट लेखेको यो यसको युभी लाइट। पहिला यस्तो आउँथ्यो यसमा टु हुन्थ्यो है। यस्तो आउँथ्यो अहिले चाहिँ यस्तो आछ के यस्तो आछ एकदम राम्रो आछ के। हेर्नु त पहिला यस्तो आउँथ्यो यसमा यो हालिन्थ्यो यसको लागि अर्कै उ चाहिन्थ्यो के। यसको लागि अर्कै उ थियो एडेप्टर चाहिन्थ्यो है। तर अहिले यस्तो राख्दैछ। यस्तो राख्दाखेरि धेरै सजिलो भएछ। यसको बोर्ड पनि सानो साइजहरु घटाइदिएछ है। एकदम राम्रो छ। अरु सबै ठीक छ हैन। अरु सबै ठीक छ। अरु सेम टु सेम हो। अरु केही फरक परेको छैन केही निकाले छैन। यो बोर्ड हुन्थ्यो यहाँसम्म बोर्ड हुन्थ्यो है।
बोर्ड यहाँसम्म हुन्थ्यो तर अहिले सानो गरेछ है। ठुलो बोर्ड हुन्थ्यो पहिला सुरु, अब चाहिँ नयाँ आउँदा आउँदा तपाईँको धेरै कुरा चेन्ज गराएको छ होइन। बोर्ड पहिला यस्तो हुन्थ्यो, बोर्ड बोर्ड यस्तो ठुलो आउँथ्यो, यस्तो बोर्ड आउँथ्यो। अहिले चाहिँ सानो बोर्ड आएछ, हेर्नु यहाँ भन्दा सानो बोर्ड छ है। सानो बोर्ड, यसले पनि बिप साउन्ड गर्छ, त्यसले पनि बिप साउन्ड गर्थ्यो होइन। अब केन्टमा सुरुदेखि नआएको कुरा चाहिँ, नबुझ्नु भएको कुरा चाहिँ एउटा होला है, सुरुदेखि नआएको कुरा है। तपाईँहरूले छुट्टै किन्नुपर्छ होइन, त्यसको लागि चाहिँ छुट्टै पेमेन्ट गर्नुपर्छ तपाईँहरूले। बाहिर राख्ने बल्ब बाहिर राख्नुहुन्छ नि, त्यो अदर फिल्टरहरूमा आउँछ। जस्तै कि म तपाईँहरूलाई एउटा खोलेर देखाउँछु है। यो चाहिँ अर्कै फिल्टरको हो होइन, यस्तो फिल्टर हेर्नु त, यो हेर्नुभयो, यस्तो फिल्टर है। यो चाहिँ तपाईँको केन्टकोमा कुनै पनि मसिनमा आउँदैन। केन्टको जस्तो सुकै मसिन लिनुहुन्छ भने केन्टको मसिनमा आउँदैन, यो बाहिरबाट तपाईँहरूले किन्नुपर्छ होइन। यसको चाहिँ कस्ट धेरै त लाग्दैन, तर यो राख्नुभयो भने धेरै फाइदा हुन्छ। किन भन्दाखेरि यो भित्रको फिल्टरमा डाइरेक्ट पानी जानुभयो, डाइरेक्ट पानी जाँदाखेरि के भयो, भित्रको फिल्टरहरू चाँडो खराब हुने भयो क्या। चाँडो खराब हुनको साथै यो फिल्टर राख्नु भन्छ, यसको सपोर्टिङ फिल्टर हो, धेरै लङसम्म टिक्नलाई यो चाहिँ चाहिन्छ होइन। त्यसैले यस्तो यो राख्न चाहिँ जरुरी छ होइन। बाहिरबाट किन्नु पर्यो भने, अर्को कुन ठाउँबाट किन्नु पर्यो भने तपाईँहरूले यस्तो किनेर राख्नु होला है। यस्तो किनेर राख्नु होला, किनकि राख्नुभयो भने तपाईँहरूले नि पछि गएर फाइदा हुने हो होइन। आइरहन्छ, टेक्निसियनहरू आइरहन्छ, भिजिट गरेर हुन्छ, यसलाई सर्भिस गरिरहेको हुन्छ होइन। मसिनमा के प्रब्लम छ सबै भिजिट गरेर हुन्छ। यसमा अब अर्को के छ, अर्को यहाँ छ यसको युभी लाइट। हेर्नु त, यसको युभी लाइट ट्याङ्कीभित्र पनि हुन्छ है, तपाईँको यसमै लेखा हुन्छ है। यसको युभी लाइट ट्याङ्कीभित्र पनि हुन्छ, यही छ युभी लाइट एलइडी इन ट्याङ्की पनि छ है। फिल्टर एकदम राम्रो छ, फिनिक्सिङ छ। राख्न खोजिराख्नु भएको छ भने केन्टको फिल्टर लिँदा हुन्छ तपाईँहरूले, एकदम राम्रो फिल्टर छ है, लिनु होला है। केन्टको फिल्टर सकेसम्म एक्सपेन्सिभ परोस् न, अलिक महँगै होस्, तर केन्टकै फिल्टर राख्नु होला। यिनीहरूमा फिनिसिङ हुँदैन, चाँडो खराब हुन्छ, मोटरहरू यिनीहरूको जाम हुन्छ। तर केन्टको फिल्टरमा त्यस्तो प्रब्लम आउँदैन के, प्रायः जस्तो आउँदैन। आयो भने कम्पनीले तपाईँको राम्रैसँग कम्पनीले तपाईँको रिस्पोन्स गर्छ होइन, एकदम फेरिदिन्छ। आएर टाइममा सर्भिस हुन्छ यिनीहरूको, रुटिङ सर्भिस पनि हुन्छ यिनीहरूको होइन। यसले कम्पनीले पुरै माथिको कम्पनी छ, केन्टको कम्पनी है, माथि डिलर छ, त्यसले सबै हेर्ने हो, सबै अल नेपाल त्यसले हेर्ने हो। त्यो छुटे फुटे यस्तो डिलरहरू सानोतिनो राखे जस्तो हुँदैन क्या। यो राम्रो कम्पनी छ, तपाईँहरू हेर्नु। एउटा नभ्याएको बेलामा अर्कोले आएर गरिदिन्छन् क्या, अरू आएर गरिदिन्छन् त्यसलाई होइन। त्यसैले केन्टको फिल्टर म सजेस्ट गर्छु, केन्टको फिल्टर सकेसम्म केन्टकै राख्नु। अब सस्तो खोज्नु भइरहेछ भने सस्तो पनि राख्नु, तर त्यसको सर्भिसको कति ग्यारेन्टी छ, के छ, सर्भिस कति महिनामा कसरी दिन्छ, सबै बुझेर मात्र राख्नु होला है। ल, आज हाम्रो भिडियो होइन, केन्टको भिडियो यहीसम्म हो आज। अब भोलि अर्को मसिनको म बनाउँछु होइन। च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला, भिडियोलाई पुरै हेरिदिनु होला होइन, अनि बुझ्नुहुन्छ होला। हस्, धन्यवाद, थ्याङ्क यू।